आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति र व्यक्तित्वमा यहाँलाई हार्दिक स्वागत छ। म पुष्पा श्रीकार्की। माउन्टेन टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा हामी समाज र देश परिवर्तन र निर्माणमा विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याउनु भएका सफल व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि म यस्तै एक विशेष अतिथिसँग उपस्थित छु। उहाँको विषयमा तयार पारिएको यो भिडियो सामग्री हेरौँ। गोपीनाथ मैनालीका विभिन्न परिचय छन्। उहाँलाई पूर्व राष्ट्र सेवक, साहित्यकार तथा लेखक भनेर परिचित गर्दा सान्दर्भिक हुने हामीले ठानेका छौं। आमा रेवती मैनाली र बुवा केदारनाथ मैनालीका पाँचौं सन्तानका रूपमा जन्मनुभएका गोपीनाथ मैनाली सानै उमेरमा सरकारी सेवामा आबद्ध भई देशको सेवामा लाग्नु भएको व्यक्ति हुनुहुन्छ। आफ्ना मन परेका सपनाहरूको आहुति दिएर विशुद्ध राष्ट्रसेवक बन्ने निर्णय अनुसार अगाडि बढेका मैनाली जीवनमा पाएको सफलताले खुसी भएको हामीलाई सुनाउनुभयो। अहिले दुई सन्तानका बुवा हुनुहुन्छ मैनाली। सन्तानको ममता कस्तो हुन्छ भन्ने कुरा गहिराईमा बुझ्नुभएका कारण होला आफ्नी आमाको अत्यन्तै सम्मान गर्ने स्वभाव रहेछ उहाँको। देशका विभिन्न जिल्लामा पुगेर काममा सफलता प्राप्त गर्दै असल राष्ट्रसेवकको छवि बनाउन सफल गोपीनाथ मैनाली अहिले पनि उत्तिकै तदारुकताका साथ काम गरिरहनु भएको रहेछ। गोपीनाथको अर्को परिचय हो साहित्य सृजना गर्नु, जस अन्तर्गत उहाँले पाँचवटा किताबहरू प्रकाशित गरिसक्नु भएको रहेछ, जसमा निबन्ध संग्रह तीनवटा, नियात्रा एउटा तथा समालोचना एउटा छन्। साथै उहाँले थुप्रै कथाहरू समेत लेखिरहेको र प्रकाशनमा आउन बाँकी रहेको हामीलाई सुनाउनुभयो। पछिल्लो समय विशेष गरेर लोकसेवाको तयारीमा रहेका विद्यार्थीहरूलाई गाइड गरिरहनुभएका मैनालीले व्यवस्थापन सम्बन्धी पाँचवटा किताबहरू प्रकाशन गरिसक्नु भएको रहेछ। आज हामी उनै सफल व्यक्तिसँग माउन्टेन टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा कुरा गर्दैछौँ। हजुर, आज हामीसँग हुनुहुन्छ पूर्व राष्ट्र सेवक, साहित्यकार, लेखक गोपीनाथ मैनाली। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मैनालीजी। हजुर, धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? एकदम ठिक छु। केमा व्यस्त हुनुहुन्छ हिजो आज ठ्याक्कै? म 4 महिना जति भयो अहिले निवृत्त, सेवानिवृत्त भएको। जीवनभर व्यस्त रहेँ, त्यो व्यस्ततालाई अहिले पनि कायम गर्नुपर्छ सकिन्जाल भन्ने लागेको छ मलाई। र म अहिले लेख्ने काम गर्छु, पढ्ने काम गर्छु, आफ्नो मेमोरी पनि लेख्ने काम गरेर समाजलाई मेरो भोगाईहरू बाँड्ने कामहरू पनि गरिरहेको छु, प्रशिक्षणको कामहरू पनि गर्छु, युनिभर्सिटी कलेजहरूमा पढाउँछु पनि, इन्स्टिट्युटहरूमा पढाउँछु पनि, यसै गरी मेरो दैनिकी बितिरहेको छ। यो कार्यक्रममा चाहिँ विशेष गरेर अब यो देश र समाज निर्माण परिवर्तनमा चाहिँ योगदान पुर्याउनु भएका व्यक्तिसँग कुरा गर्छौँ भने होइन, हाम्रो कार्यक्रमको लगभग उद्देश्य पनि त्यही त्यस्तै व्यक्तिहरूसँग कुरा गरौँ भन्ने हो। तपाईँले व्यक्तिगत रूपमा चाहिँ समाज देश परिवर्तनमा ठ्याक्कै यस्तो खालको चाहिँ योगदान पुर्याएँ भनेर छोटोमा भन्नु पऱ्यो भने मैले चाहिँ त्यो आफ्नो विषयमा मैले गरेको कामको विषयमा मैले त्यसरी भन्नलाई धेरै उपयुक्त हुँदैन होला। किन हुँदैन होला त भन्दा चाहिँ मैले गरेको कामको पर्यवेक्षण गर्ने वा टिका टिप्पणी वा प्रशंसा आलोचना गर्ने भनेको त समाजले हो, तर मलाई लागेको मेरो आत्मसन्तोष भएको एक दुईवटा कुराहरू मैले यहाँलाई भन्छु। क्लाइमेट चेन्ज सम्बन्धी एउटा चाहिँ ठुलो खाका तयार पार्नु थियो र त्यो खाकाले चाहिँ एक प्रकारको अध्ययन गरिसके पछाडि एउटा निष्कर्ष निकालेको थियो। विश्वमा पहिलोपटक नेपालमा क्लाइमेट चेन्ज बजेट कोड भन्ने कुराहरू चाहिँ नेपालको एक नेपाल नै पायोनियर भएर चाहिँ कामहरू गरेर विश्वव्यापी रूपमा नेपालको नाम भयो र मलाई पनि युएन सिस्टमबाट प्रशंसा दियो र नेपाललाई असल अभ्यासको रूपमा युएन सिस्टमले यसलाई राख्छ र 2-3 वर्षको लगातारको ग्लोबल डेभलपमेन्ट फोरममा यो कुराहरू उनीहरूले प्रसारण गरेरै बस्यो। यसले गर्दाखेरि नेपालले पनि राम्रो कामहरू गरेको छ भन्ने विषयवस्तु चाहिँ ल्याटिन अमेरिका, एसिया पेसिफिकका देशहरूमा फैलियो र यसले चाहिँ नेपालले गरेको कामहरूको चाहिँ उनीहरूले चाहिँ आफ्नो सिस्टममा ढाले, एउटा पछि यो लाग्छ। दोस्रो चाहिँ जब म सचिव भएको थिएँ, सचिव भइसके पछाडि चाहिँ मलाई इलेक्सनको सम्बन्धी त्यस्तो अनुभव पनि थिएन। म निर्वाचन आयोगमा गइसके पछाडि 83 दिनमा चुनाव गराउनु पर्ने अवस्था पर्यो र त्यसको प्रशासकीय परिपाटीबाट प्रशासकीय नेतृत्व मैले लिनु पर्थ्यो। साबिक प्रधानमन्त्रीज्यू र चाहिँ वेटिङ प्राइम मिनिस्टर दुईजनाले चाहिँ मलाई संविधान कार्यान्वयन गर्ने सन्दर्भमा तपाईँले अलिकति खटेर काम गरिदिनुपर्छ भनिदिनुभयो। मैले लगभग 18 घन्टा जति खट्थेँ होला, होल टाइम खट्थेँ, मेरो टिमले पनि मलाई साथ दियो।
त्यसपछि त्यो कामहरूमा गर्दाखेरि पनि मैले अलिकति चाहिँ समाजलाई संविधान कानुन गर्ने चाहिँ सुरुको काम गरेँ भन्ने मलाई लाग्छ। त्यस्तै एक दुईवटा कामहरू मैले अहिले एकाउन्ट सिस्टम रिफर्ममा म महालेखा नियन्त्रक भइसके पछाडि चाहिँ अहिलेको पिएफएम भन्छौँ हामी पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ विश्व स्तरको छ, भारतको नेपालको भनेर हामीले छुट्याउनु पर्दैन। हामी भारतभन्दा अथवा चाहिँ हामीले सार्क कन्ट्रीभन्दा हामी कति पनि कम छैनौँ। एउटा त्यो प्रकारको कुराहरू चाहिँ हामीले चाहिँ राम्रो रूपबाट त्यसलाई चाहिँ व्यवस्थित गर्न सकेका छौँ, जसको कारणबाट चाहिँ वित्तीय जवाबदेता कायम गर्ने नेपाल सरकारको सम्पूर्ण आय व्ययलाई राइट टाइममा राइट ट्र्याकिङ गर्नको लागि रियल टाइममा रियल तपाईँको डाटा जेनेरेट गरेर चाहिँ नीति निर्माण गर्नको लागि चाहिँ एउटा आधार खडा गरेको छ। यस्ता 10-8 कामहरू चाहिँ आत्मसन्तोष हुने गरी गरेको छु र साह्रै मलाई चाहिँ खुसी भएको एउटा चाहिँ मैले दुईपटक म डाक्टर गोविन्द केसीको वार्तामा म संलग्न भएँ। लास्टको चाहिँ 19 उहाँले चाहिँ अनसन बस्नुभएको थियो, त्यो वार्ता चाहिँ मैले मेरो अब म रिटायरको पनि लास्टमा पुग्न खोजेको छु। यो वार्ता असफल भयो भनेदेखि चाहिँ मेरो पनि क्यारियर ठिक हुँदैन, मैले जीवनभरि मलाई कोक्याउँछ त्यसले र देशको स्थिति देशमा पनि चाहिँ देशको विषयमा पनि चाहिँ ठुलो नराम्रो टिका टेप्पणी हुन्छ, सरकारको विषयमा नराम्रो टिका टेप्पणी हुन्छ भन्ने कुरा मलाई लागेको थियो। लगातार म खटेर बसेँ, टोली वार्ता टोलीसँग खटेँ, डाक्टर केसीसँग म खटेँ र मन्त्रीज्यू प्रधानमन्त्रीहरूसँग चाहिँ बिहानै बेलुका रात कुनै पनि समय भनेर मैले चाहिँ नभनिकन कामहरू गरेँ र त्यो पनि सफल भएँ। यो अहिले तपाईँले गरिरहनु भएको कामको कुरा गऱ्यौँ होइन, अब गोपीनाथ मैनाली भन्ने बित्तिकै एउटा आम दर्शकमा अथवा युवाहरूलाई के छ भन्दाखेरि चाहिँ सबैभन्दा सानो उमेरमा चाहिँ सरकारी जागिरमा नाम निकालेर जागिर सुरु गर्नुभएको भन्ने छ कि, यो अलिकति स्टोरी सुनाउनुहोस् न, अलिकति पछाडि फर्क्यौँ न। मैले मेरो विगततिर फर्केर हेर्दाखेरि चाहिँ अत्यास लाग्दो यात्रा छ, तर त्यो अत्यास लाग्दो यात्रा अहिले सम्झिँदाखेरि चाहिँ मलाई एकदम उत्साह एकदम मलाई चाहिँ खुसी हुन्छु। मैले चाहिँ सानो बेलामा म दाजुहरू अङ्कलहरू हुनुहुन्थ्यो काठमाडौँमा, उहाँहरूलाई खाना बनाउँथेँ, खाना बनाउँदै पढ्दै गर्थेँ, अघितिर चाहिँ किताब राखेर चाहिँ स्टोभमा दम दिन्थेँ, अङ्कलहरू दाजुहरू लक्ष्यको तयारी गर्नुहुन्थ्यो, त्यो उहाँहरूले पढेको कुराहरू स्टोभको आवाज सँगसँगै मेरो दिमागमा घुस्थ्यो र त्यो कुराहरू जब मैले एसएलसी पास गरेँ, उमेर मेरो पुगा 18 वर्ष पनि पुरा भयो, केही वर्षपछि 18 वर्ष पुरा भइसके पछाडि चाहिँ मैले मुखिया खरदार र केही संस्थानहरूमा जागिर जाँच दिएँ। पढ्नु परेन मैले, किनभने दाजुहरू अङ्कलहरूले जुन पढिरहनु भएको थियो उहाँहरूको पढाइको विषयमा चाहिँ डिस्कसको कुराहरू जुन मैले सुन्थेँ मलाई पास गर्न सजिलो भयो। त्यसपछि मैले चाहिँ एउटा कति खुसी भएँ त भन्दा चाहिँ म खरदार भएको दिनमा मैले मुखिया खाइनँ, किनभने खरदार मुखिया एकचोटि भएपछि खरदारै खाएँ र खरदार भएको दिनमा म जीवनमा निकै ठुलो सफलता प्राप्त गरेँ भने जस्तो लागेको थियो मलाई। किन त भन्दा चाहिँ अब खरदार भएपछि त मलाई एउटा टेक्ने सम्हाउने आधार भयो नि त, अब म पढ्ने पनि काम गर्छु, जाहिर पनि काम गर्छु, जाहिर खाने काम गर्दाखेरि पनि मैले के गर्छु त भन्दाखेरि चाहिँ अलिक बढी आउने पुस्ताहरूलाई अथवा मैले सक्ने जति चाहिँ राम्रो कामहरू गर्नुपर्छ, किनभने मभन्दा दुःख पाउने मानिसहरू पनि छ भन्ने कुराहरू मलाई लाग्थ्यो। त्यो लागिसकेपछि मैले त्यस्तै अनुसार चाहिँ कामहरू गर्दै पढ्दै कामहरू गर्दै पढ्दै कामहरू गर्दै गएँ र प्रत्येक पटक चाहिँ मैले चाहिँ सफलता मात्रै हात पारेँ। सरसरी म एकपल्ट इन्टरभ्यू फेलमै होइन भने मैले सफलता मात्रै हात पारेँ, त्यो पार्दै पार्दै गएँ। जब मैले अफिसर जाँच दिने बेला भयो, अफिसर जाँच दिने बेलामा अलिकति मलाई माननीय मन्त्रीज्यूसँग तत्कालीन माननीय मन्त्रीज्यूसँग उहाँले अलिकति मलाई पिन्च हुने गरी गाली गरिदिनु भयो, मैले जागिर छोडिदिएँ, सुब्बा छोडिदिएँ, म भिभिआइपी लन्चमा नासु थिएँ, छोडिदिइसकेपछि मैले जाँच दिएको डबल जस्तोतिर जाँच दिएको थिएँ। मैले यो सबै दर्शकहरूलाई बताउँदाखेरि म खुसी हुन्छु, डबल जस्तोतिर जाँच दिएको थिएँ, पराष्ट्रको शाखा अधिकृतमा, पुलिस इन्सपेक्टरमा र चाहिँ प्रशासनको शाखा अधिकृतमा तिनैतिर पास भइयो। अब म प्रशासनको सेक्सन एक्सनमा जाँच दिन्छु, जाहिर खान्छु भन्ने भयो, इन्टरभ्यू त्यस्तैतिर दिएँ, दुईवटाको इन्टरभ्यू मैले दिनु पनि परेन, दिइनँ। त्यसपछि म जिल्लामा गएँ, म चाहिँ कर्णालीमा खटाइयो मलाई, त्यो बेलादेखि मेरो आँखा पनि धेरै कमजोर छ, सबैतिर हिउँ हिउँ हुँदो रहेछ कर्णालीमा, त हामी त हिउँ हिमाल कस्तो होला भनेर भन्थ्यौँ। त्यो हिमाली जिल्लामा कामहरू गरेँ मैले, 14-15 महिना कामहरू गरेँ, इन्डियाले चाहिँ ट्रेडर लक गरिदिएको थियो त्यतिखेर। काठमाडौँमा चाहिँ खरदार सुब्बा भएको व्यक्ति एकैचोटि एलडिओ भएर काम गर्नु पऱ्यो, 255 तलब खाने व्यक्ति चाहिँ एकैचोटि 5200 तलब खानेमा पुग्यो, त्यो पनि चाहिँ चिल्लो नोट हुन्थ्यो। मलाई त्यो सम्झिँदा पनि तलब लिएको दिन सम्झिँदाखेरि आश्चर्य लाग्छ, 5200 नोट चिल्लो 100-100 नोट पाउँदाखेरि त म एकदम ठुलो भएँ जस्तो लाग्थ्यो र मैले कल्पना गर्थेँ यो यति पैसा सम्हालेको ठाउँमा आइपुग्नलाई मैले कति सङ्घर्ष गरेँ,
र अर्कोले पिन्च गर्थ्यो मलाई डोल्पामा बसेका भाइ बहिनीहरू त्यहाँ चाहिँ उहाँहरूले राम्रो पढ्न नपाएको जाडोमा लाउन नपाएको धेरै व्यक्तिहरूले उपचार नपाएको महिलाहरूको धेरै दुःख महिलाहरूलाई हेर्ने दृष्टिकोणमा त्यहाँ अलि बेग्लै थियो होइन त्यो कुराहरू भएको त्यो भइसकेपछि अब मैले डोल्पामा रहँदाखेरि चाहिँ डोल्पाको चाहिँ सम्भावना के छ अथवा कर्णाली जस्तो अञ्चलहरूको चाहिँ सम्भावना के छ त्यसलाई मैले कसरी माथि पुर्याउनुपर्छ भन्ने सोच राखेँ त्यो अनन्त रूपमा चाहिँ मैले जहाँ जे गएँ आत्माले सन्तोष दिने काम मेरो मनले स्वीकृति दिएको काम परिवेशले भनेको मागेको होइन कि मेरो मनले स्वीकृति दिएको काम मलाई पनि दबाब आयो होला प्रभाव आयो होला राजसेवा गर्ने मान्छेले दबाब प्रभावभन्दा पनि पर रहेर विवेकले देखेको कुराहरू स्पिरिचुअल्ली एकाउन्टेबल हुनुपर्छ भन्ने सोचेँ मैले होइन म यदि सरकारी जागिरी भएन भने अर्को केही बन्छु भन्ने खालको वातावरण नै बनेन छ किनभने सानैदेखि चाहिँ अब दाईहरू अङ्कलहरू सरकारी जागिरको तयारी गरिरहनु भएको ठाउँमा बसिरहनु भएछ होइन त्यसपछि सानै उमेरमा नाम पनि निस्क्यो भनेपछि यो बाहेक अरू केही सपनाहरू नै भएन होला होइन मेरो सपना यस्तो थियो मैले अब त्यो पाटो मैले नछोएको लामो होला भनेर छोइनँ मैले मेरो चाहिँ उद्देश्य मैले सुरुमा चाहिँ मेरो चाहिँ चाहना के थियो त भन्दा म एउटा फिजिक्समा चाहिँ एमएससी गरेर प्रोफेसर बन्न पाए हुन्थ्यो भन्ने मेरो त्यो चाहना थियो चाख पनि थियो त्यो जागिर खाएर त्यतापट्टि जानको लागि मैले त्यसले मलाई पर्मिसन दिएन अब आफैले कमाउँदै आफैले पढ्दै गर्नुपर्ने भइसकेपछि अलिक हार्ड लेबर गर्नुपर्छ फिजिक्समा म्याथ पढ्नु पऱ्यो विज्ञान पढ्नु पऱ्यो त्यो कुरा मैले मेरो लागि सम्भव भएन सम्भव नभइसकेपछि यहाँलाई म भन्छु मैले आइएमा पढ्नको लागि भर्ना हुनको लागि पैसा पनि मैले चाहिँ आफैले कमाएर सञ्चय गरेर राख्नु पर्थ्यो ट्युसन पढाउँथेँ म घर घरमा गएर बच्चाहरूलाई त्यसो गरेर मैले पढ्नपर्ने भएपछि मेरो त्यो सपनाले अर्को मोड लियो जब म खरदार भएँ खरदार भइसके पछाडि चाहिँ मैले फेरि अर्को सपना देखेँ त्यो सपना के भन्दाखेरि चाहिँ म चाहिँ अलिकति हरिवंश आचार्यजी र म चाहिँ सँगै रुममेट भएर बस्थ्यौँ त्यो भइसकेपछि उहाँ कलाकार मान्छे अनि त्यहाँ बारम्बार मसँग इन्ट्र्याक्ट गरिरहने मान्छे भनेको ओम दाई ओम विक्रम मिष्ट हुनुहुन्थ्यो मैले उहाँलाई नेपालमा चाहिँ रकको चाहिँ पायनर हो उहाँ रक म्युजिकको उहाँसँग नजिक भएँ साम्यप्यता भएँ समयपिता भएपछि म चाहिँ म्युजिकमा अलिकति राम्रो कामहरू गर्नुपर्छ कलाकारितामा मैले अलिकति इस्टाब्लिस हुनुपर्छ भन्ने मैले सोच त्यो राखेँ सोच राखिसके पछाडि चाहिँ हरिदाई मदन दाई मसँग बसेर स्क्रिप्ट लेख्नुहुन्थ्यो हामीसँगै हुन्थ्यौँ अनि त्यस पछाडि चाहिँ राजाराम पौडेलजी म राजु बुजु मदन दाई हरिदाई ओम दाई हामीसँगै उठबस भइसके पछाडि चाहिँ अब मेरो चाहिँ लाइफको मोड अर्कोतिर डोर्याउँछु भन्ने भयो एक्टिङतिर जान्छु जस्तो लाग्यो एक्टिङतिर र गायनतिर त्यो भइसके चाहिँ स्ट्याक गरेँ मैले स्कुलमा चाहिँ कलेजमा आरआरमा पढ्थ्यौँ हामी म्युजिक पढ्न राति पढ्ने मान्छेलाई म्युजिक पढ्न दिँदैनथ्यो अनि हरिवंश दाई म हामी सबै भएर स्ट्राइक गरेर 3 महिना स्ट्राइक गरेपछि रातिलाई पनि म्युजिक राख्यौँ नरराज ढकाल शकुन्तला म्याम शकुन्तला प्रधान महेन्द्र लाखेहरूले मलाई पढाउनु हुन्थ्यो तर त्यो मोड पनि मैले बिचमा किन छोड्नु पऱ्यो त भन्दाखेरि चाहिँ पछि एनालाइसिस गरेँ मैले त्यो एनालाइसिस कसरी गरेँ त भन्दाखेरि चाहिँ एक दिन यस्तो घटना घट्यो मलाई मैले रियाज राम्रोसँग गर्दाखेरि डेडामा बस्ने मान्छेले हार्मोनियम बजाएर रियाज गर्यो भनेदेखि राति रियाज गर्नुपर्छ अरूलाई डिस्टर्ब हुँदो रहेछ अरूले मलाई डेडाबाट निकालिदिन्छन् यस्तो अवस्था सिर्जना भइसके पछाडि चाहिँ मैले चाहिँ अब म्युजिकमा म काम गर्न हुँदैन कि भन्ने फिल गर्न सुरु गरेँ र मैले हरिदाईसँग सल्लाह गरेँ म्युजिकमा चाहिँ तपाईँलाई गाउनै मनपर्ने कि त्यो इन्स्ट्रुमेन्टहरू प्ले गाउनलाई मैले क्लासिकल म्युजिकबाट सुरु गर्छु भन्ने थियो म दिव्य खालिङ दाई भयो होइन ओम दाई भयो दिव्य खालिङको धेरै राम्रो कुराहरू थियो होइन मैले त्यसरी अगाडि बढ्छु कृष्णनारायण प्रधानसँग मैले कोचले लिन्थेँ होइन बिदा बिदा दिनमा गएर चाहिँ जमसिकलमा गएर कृष्णनारायण प्रधान भन्ने सर हुनुहुन्थ्यो म्युजिक विशारद गर्नुभएको होइन उहाँसँग गएर मैले त्यो कुराहरू गर्थेँ तर हार्ड लेबर पनि धेरै भएको थियो त्यो हार्ड लेबरभन्दा पनि मैले त्यो रियाज गर्ने समय पाइनँ इन्स्ट्रुमेन्टहरू पाइनँ नपाइसके पछाडि चाहिँ एक दिन घटना के घट्यो त भन्दा चाहिँ मैले दीपक राग गाउनु पर्थ्यो दीपक राग गाउने चाहिँ मैले रियाज गर्न नपाएको कारणबाट राम्रोसँग गाउनु सकेन म आइएमा मलाई ब्याग लाग्यो र मैले एयर ड्रप गर्नु पऱ्यो त्यसपछि मैले के भने त भन्दा चाहिँ हरिदाइ र मेरो के सल्लाह भयो त भन्दा मैले राजसेवा कर्मचारी बन्नु हुँदैन तैँले कलाकार बन्नु हुँदैन हरिवंश त्यो भन्नुभयो मलाई त्यो भनिसकेपछि अहिले पनि उहाँले बार बार भन्नुहुन्छ म जस्तो यदि त चाहिँ कलाकारितामा आएको भए म जस्तो बन्दैन थिइस् म चाहिँ राजसेवक कर्मचारी भएको निरन्तर कर्मचारी भए त जस्तो सचिव बन्दैन थिएँ तैँले मैले राइट ट्र्याक समातेको छौँ भन्नुहुन्छ सम्झाउनुहुन्छ मलाई कहिले कहीँ त्यस कारणले चाहिँ लाइफ चाहिँ मेरो जिगज्याग भएर गएको छ अनि मैले के सोध्न चाहेँ भने ठ्याक्कै तपाईँलाई मन परेका अब सपनाहरूलाई बिस्तारै एनालाइज गर्दै होइन मैले अब योभन्दा यता जानुपर्छ भन्दै जाँदाखेरि नराम्रो चाहिँ लाग्थ्यो कि लाग्दैन थियो आफ्नो सपनाहरू छोडेर अर्कोतिर लाग्दाखेरि बहुतै लाग्थ्यो र यस्तो कुराहरू मलाई नराम्रो लागेको कुराहरू चाहिँ मैले चाहिँ व्यक्त पनि कसलाई गर्ने भन्ने पनि पर्थ्यो कहिलेकाहीँ किनभने सङ्घर्षका कथाहरू चाहिँ अरूलाई सुनाउन राम्रो हुन्छ भोग्ने व्यक्तिलाई त्यो पीडा हो त्यो
र मैले चाहिँ त्यो मैले चाहिँ सपनाको आत्महत्या र निष्ठाको अपहरण भन्ने मैले लेख लेखेको छु. मैले सबै कुराहरू त्यसमा राखेको छु. मेरो अहिले चाहिँ एसे कलेक्सन निक्लिँदैछ. मेरो सपनाको चाहिँ मैले आत्महत्या गराएँ. निष्ठाको अपहरण मलाई काम गर्न कतिपय ठाउँमा चाहिँ अलिकति अस्चिलो बनाइयो. त्यस कारण निष्ठाको चाहिँ अपहरण भयो भनेर मैले यसरी नै लेखेको छु. त्यस कारणले मलाई नमिठो किन लाग्दैन. म पनि मानिस हो, विवेक छ, पढ्छु, लेख्छु, होइन यहाँहरूसँग उठबस गरेको छु. त्यस कारणले चाहिँ नमिठो लाग्छ. र प्रत्येक म चाहिँ के भन्छु त भन्दा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ सबै दर्शकहरूलाई के भन्छु त भन्दा चाहिँ अझ विशेष गरी चाहिँ नयाँ क्यारियर सुरु गर्ने भाइ बहिनीहरूलाई चाहिँ के भन्छु त भन्दा चाहिँ क्यारियर चोइस भनेको कुरा चाहिँ विवाह जस्तै हो. त्यो विवाह एकपल्ट गरेपछि दुईपल्ट गरिँदैन. क्यारियर पनि चाहिँ म राज्य प्रहरी बन्छु, म कलाकार बन्छु, म पत्रकार बन्छु, वा चाहिँ म चाहिँ होममेकर बन्छु, अथवा म के बन्छु भन्ने कुरा एकपटक चोइस गर्ने हो. त्यो चोइस गरिसकेपछि जीवनभर त्यतैतिर त्यो क्यारियर प्राथमिकता चाहिँ तपाईँको त्यहीतिर दिएर जानुपर्छ. क्यारियरले पनि आफ्नो भन्छ, त्यसपछि आफूले पनि क्यारियरलाई आफ्नो भन्न सकिन्छ. मैले चाहिँ यसरी चाहिँ त्यो मेरो बुझाइबाट चाहिँ मलाई मेरो चाहिँ अनुभव चाहिँ त्यस्तो छ. अब एकदम निष्ठावान कर्मचारी तपाईँ राम्रोसँग काम गरिरहनु भएको थियो. तपाईँलाई कति अब्सट्रगलहरू आए होइन, आए भन्दा पनि अब खडा गरियो. त्यति बेला एक्लै बस्दा एक्लै हुँदाखेरि चाहिँ अब वाक्क दिक्क भएँ भने जस्तो लाग्थ्यो. परिवारलाई सेयर पनि मैले धेरै गर्दिनँ थिएँ. यस्तो कुराहरू थोरै गर्थेँ. दाजुहरूसँग पनि धेरै सेयर गर्दिनँ थिएँ. किनभने दुःख चाहिँ आफ्नो मान्छेलाई दुःख सुनाउनु हुँदैन. अरूलाई सुनायो भने खुसी हुन्छ भन्ने छ मलाई, होइन. आफ्नो मान्छेलाई दुःख सुनाउन उनै दुःखी हुन्छ. र मलाई राम्रोसँग रिगार्ड नगर्ने मान्छेलाई सुनायो भने त ऊ खुसी होला नि त, जेलसी गर्छ गरिएको मान्छेलाई. त्यस कारणले मैले चाहिँ आफूभित्र मनन गर्थेँ. मैले चाहिँ क्यारियरमा तिनपटक राजीनामा दिएँ. एकपटक नासोमा राजीनामा दिएँ. मैले त्यो राजीनामा पत्र फिर्ता लिन कहिले पनि गइनँ. मेरो राजीनामा स्वीकृत भयो होइन एकपटक अस्चिलो परेको बेलामा. अर्को पटक मैले तपाईँको चाहिँ सहसचिवमा राजीनामा दिएँ. मेरो सचिवज्यूले त्यो राजीनामा स्वीकार्नु भएन. एकपटक मैले सचिव भइसकेपछि मलाई अलिकति मलाई डिमोरलाइज भएको मैले महसुस गरेँ. फेरि राजीनामा दिएँ. तिनपटक अचिलो पऱ्यो. अचिलो परेपछि मुख्य सचिवले फेरि चाहिँ तपाईँ चाहिँ शिक्षा सचिव भइदिनुहोस् भनेर भन्ने किसिमको कुराहरू भइसके पछाडि चाहिँ हुन्छ भनेर फेरि उहाँले राजीनामा स्वीकार्नु भएन. त्यस कारणले गर्दाखेरि अचिलाहरू परेका छन्। तर मलाई चाहिँ के लाग्छ त भन्दा त्यो अचिलो त परे तापनि मैले कहिले आवेशमा आएर पनि राजीनामा दिएँ होला, कहिले आवेशमा आएर पनि मलाई दुःखको कुराहरू चाहिँ मैले चाहिँ व्यक्त गरेँ होला. तर मैले के चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ राजसेवक व्यक्तिले चाहिँ जस्तोसुकै अचिला कुराहरू आए पनि कामहरू गर्दै गयो भनेदेखि चाहिँ त्यसले के गर्दछ त भन्दाखेरि चाहिँ एउटा आत्मतुष्टि आत्मसन्तुष्टि हुन्छ. र मैले चाहिँ के हेर्थेँ त भन्दा म साहित्य पनि अलिअलि लेख्छु. साहित्य लेखेको आधारबाट म के भन्छु त भन्दा चाहिँ त्यो साहित्यमा जहिले पनि दुःखी पात्र हुन्छ. त्यहाँको एक्टर त्यहाँको चाहिँ कथानकको चाहिँ पात्रहरू चाहिँ दुःख हुन्छ. दुःख जस्तो भनौँ न, यहाँले त डोल्पाको क्याराबान हेर्नु भने तिललाई त कति ठुलो क्यारेक्टर मान्नुहुन्छ नि त. डोल्पामा त सबै व्यक्ति त तिलले त हुन् नि त. त्यस्तै दुःख गरेर पैसा त छ नि त. मैले त्यस्तो उठाउँछु क्या. त्यस्तो उठाइसकेपछि चाहिँ होइन, म जस्तो व्यक्तिले स्ट्रगल गरेर चाहिँ यदि मैले राम्रो गर्न सकेँ भने न त्यहाँको दुःखले चाहिँ नीतिमा कार्यरूप पाउने हो, कार्यक्रममा कार्यरूप पाउने हो र सोसियल जस्टिस दिन सकिने हो. राज्य भनेको यसै गरी दुःख सुख जे भए तापनि मैले त्यो अवसर हो, त्यो मेरो लागि त्यो अवसरलाई चाहिँ मैले चाहिँ राष्ट्रको हितमा चाहिँ मैले अथवा जनताको हितमा मैले काम गर्न सक्नुपर्छ भन्ने एउटा चाहिँ आन्तरिक उत्प्रेरणा मलाई जाग्थ्यो. तपाईँलाई पोलिटिकल सेक्टरका मान्छेहरूले नै अलिकति निष्ठावान भएर काम गर्न खोज्दाखेरि विभिन्न खालका अवरोधहरू खडा गरेका छन् होइन. तपाईँलाई व्यक्तिगत रूपमा राम्रो लाग्ने चाहिँ कति थियो? मलाई चाहिँ सबभन्दा मैले अहिलेसम्म यो राजनीतिक नेतृत्वको मैले कुराहरू गर्दाखेरि धेरै नजिकको सङ्गत त भएन. म सानो अफिसर मात्रै थिएँ, उपसचिव मात्रै थिएँ. म किसिमपट्ट भट्टराई प्राइम मिनिस्टर हुँदाखेरि उहाँ दोस्रोपट्ट प्राइम मिनिस्टर हुँदा म उपसचिव थिएँ. मलाई निष्ठाको प्रतीक लाग्छ किसिमपट्ट भट्टराई. उहाँले बोलेका कुराहरू, उहाँले गरेका कामहरू मलाई एकदम राम्रो लाग्छ. र उहाँले एकपल्ट डिटो गरिसके पछाडि चाहिँ सधैँभरि त्यसबाट फर्केर नहेरिदिने उहाँ मलाई राम्रो लाग्थ्यो. र उहाँले जहिले पनि कर्मचारीको चाहिँ निष्ठालाई, कर्मचारीको व्यवस्थालाई प्रमोट गर्ने कामहरू मात्रै गर्नुभयो. उहाँ राम्रो लाग्छ मलाई. र मैले असाध्य रिगार्ड गर्ने मान्छे भनेको महेन्द्र निधि भन्ने मन्त्री हुनुहुन्थ्यो. मैले रिगार्ड गर्ने मान्छे भनेको चाहिँ चक्रपानी खनाल भन्ने कृषि मन्त्रीमा कृषि सचिव पनि भइकै दिन उहाँले पनि ऊ छ. त्यस कारणले चाहिँ धेरै व्यक्तिहरू हुनुहुन्छ. उहाँले कतिपयले गर्न सक्नुभयो, कतिपय गर्न सक्नु भएन. म भन्दा नि जुनियर भाइहरूसँग प्रभावित छु. जस्तो गगनजी, गगनजीलाई रियल्ली ऊ जस्तो मान्छे एकपल्ट नेतृत्वमा पुगे हुन्थ्यो. ऊ जस्तो मान्छेले चाहिँ देशको लागि धेरै गर्न सक्छ. गगन थापा, उहाँले चाहिँ कोभिडमा बोलेको विषयवस्तु हेर्नुहोस्, उहाँले कुनै विषयवस्तुलाई लिड गरेको, उहाँले प्रस्तुत गरेको कुराले गर्दाखेरि चाहिँ राज्य कौशलता छ भन्ने मलाई परेको छ. त्यस कारणले चाहिँ राम्रा व्यक्तिहरू राजनीतिमा छन्,
तर राम्रा व्यक्तिहरू चाहिँ धेरै राम्रा व्यक्तिहरूले चाहिँ छायामा हुनुहुन्छ। मैले नाम नलेखा धेरै व्यक्तिहरू राम्रा हुनुहुन्छ तर उहाँहरू छायामा हुनुहुन्छ, उहाँहरू राजनीतिमा माथि। अब अलिकति यो छायामा पर्ने कुरा पनि गराउनु त, जस्तो अब तपाईँ होइन राष्ट्र सेवक, तपाईँलाई धेरै कुराहरू थाहा छ होइन, तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ जति बेला चाहिँ ठ्याक्क योग्यता भएका व्यक्तिहरू पछाडि रहँदा र अलिकति योग्यता नहुँदा नहुँदै पनि अगाडि आएर काम गरे जस्तो गरेर चाहिँ देशलाई घाटा पुर्याउने यो एउटा प्रवृत्ति छ नि नियुक्ति गर्ने कुरामा, खास गरेर कस्तो लाग्छ यो चाहिँ? मैले चाहिँ यो राष्ट्रिय गर्ने पक्षमा नियुक्ति होस् कि इलेक्टेड होस् कि तिनवटा पक्ष चाहिन्छ भन्छु मैले। एउटा बुझाइको लेभल, व्यावसायिकता चाहियो, एउटा अनिष्टिको लेभल पनि चाहियो, अनि अर्को निष्पक्षताको कुराहरू पनि चाहियो। यदि तिनवटा कुराहरू भयो भनेदेखि व्यक्तिले राम्रो कामहरू गर्न सक्छ होइन, त्यो जुनसुकै दलको होस् जुनसुकै पार्टीको होस् जता आस्था राखे पनि हुन्छ। तिनवटा पक्ष भयो भनेदेखि उसमा अनेस्टी होइन, उसमा चाहिँ व्यावसायिकता, उसमा निष्पक्ष न्युट्रालिटी चाहियो। यदि तिनवटा कुरा त्यो मेरो नबनिकन कुराहरू गर्नु पऱ्यो, त्यस्तो कुराहरू भएन, त्यस्तो कुराहरू नहुँदाखेरि चाहिँ जो व्यक्ति पदमा आउँछ त्यो पदमा आउँदाखेरि उसको केही कमिटमेन्टहरू होला, अथवा पदमा आउँदाखेरि उसले चाहिँ केही राम्रो कामहरू गर्न सक्छु भनेर आएको हुन्छ तर उसको त्यो हैसियतै पुग्दैन, त्यस कारणले गर्दाखेरि उसले कामहरू गर्न सक्दैन। त्यस कारणले मैले चाहिँ के भन्छु त भन्दा चाहिँ राम्रा व्यक्तिहरूमा चाहिँ उपयुक्त ठाउँ पाउनुपर्छ। र म त के भन्छु त भन्दा चाहिँ एउटै व्यक्तिलाई पटक पटक जिम्मेवारी दिने पनि होइन, जो टेस्टेड भइसकेको नै त, टेस्टेड भइसकेको व्यक्तिले उसको चाहिँ 5 वर्ष सचिव भयो होला अथवा चाहिँ 3 वर्ष मन्त्री भयो होला, उहाँहरूले त आफ्नो क्षमता त देखाइसक्नु पनि त। कोही व्यक्ति चाहिँ तपाईँको चाहिँ 16 वर्ष मन्त्री भएको पनि त यहाँले देख्नुभएको होला, 15 वर्ष मन्त्री भएको, 12 पटक मन्त्री भएको मान्छे पनि देख्नुभएको छ, उहाँहरूले त किन रिपिट उहाँहरूलाई गरिरहने, किन गर्नुपर्छ? त्यसो भए यो रिपिट गर्ने चलन पनि त्यति राम्रो होइन। म चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ व्यक्तिको उसले देखाउन सक्ने भनेको चाहिँ म चाहिँ के भन्छु त एक वर्ष निजामती सेवामा एउटा भनाइ छ, 1 वर्षको अनुभव 20 वर्षको अनुभव हुन्छ, जसलाई 20ले गुणन गरे हुन्छ भन्छ। भनेपछि चाहिँ राम्रो काम गर्नेले चाहिँ 1 वर्षमै राम्रो काम गर्न सक्छ, उसले राम्रो आशाको किरणहरू दिन्छ, र यदि राम्रो काम गरेन भने 20 वर्ष गरे पनि 1 वर्षभन्दा पनि ऊ डिटोरियर भएर गएको हुन्छ। त्यस कारणले मैले के भन्छु त भन्दा चाहिँ कुनै पनि व्यक्तिले मैले कुनै खास जिम्मेवारी लिन सक्दिनँ भन्ने भयो भनेदेखि चाहिँ उसले त्यो पदलाई चाहिँ अवसरको रूपमा लिएर बस्नु हुँदैन, हडपेर बस्नु हुँदैन। तपाईँलाई दिएका पदमा मेरो योग्यता पुग्दैन भने तपाईँ पछाडि सर्नुभयो नि, तर कतिमा धेरै मान्छेहरूमा चाहिँ त्यो रियलाइजेसन चाहिँ छैन जस्तो चाहिँ तपाईँलाई लाग्छ? असाध्य लाग्छ मलाई होइन, जस्तो भनौँ न चलचित्रमा एक्सपर्टै नभएको मान्छे चलचित्र संस्थानको चाहिँ तपाईँको चाहिँ सिओ बनायो भने के गर्छ होला, जब चाहिँ तपाईँको चाहिँ एनटिएको चाहिँ अध्यक्ष बनायो तर उसलाई चाहिँ प्राविधिक नलेजै भएकै कथा भनेको मैले, यो मैले नाम लिन्न कसैको, अथवा चाहिँ इकोनोमिक्स नै नबुझेको व्यक्तिलाई चाहिँ योजनाको उपाध्यक्ष बनाउँदाखेरि त्यसले कसरी चाहिँ प्लानिङ पोलिसीहरू अथवा चाहिँ इकोनोमिक चाहिँ तपाईँको चाहिँ नीतिहरू बनाउँछ होला। त्यस कारणले गर्दाखेरि चाहिँ जो व्यक्ति साह्रै आफ्नो पदको लागि त्यो पदलाई ओन गर्न सक्छ त्यो व्यक्तिले मात्रै त्यो पद स्वीकार्नुपर्छ, होइन भनेदेखि त्यो पदप्रति त्यो व्यक्तिले पनि अन्याय गर्छ, त्यो पदले त्यो व्यक्तिलाई पनि अन्याय गर्छ, दुवै लाभान्वित हुँदैनन्। मैले इन्सपेक्टर छोड्नुको पछाडि त्यही कज मैले आफूलाई एनालाइसिस गरेको थिएँ, भनिसके पछाडि चाहिँ जो पद पाउँछु मैले त्यस त्यो मेरो लागि हुन्छ भनेर स्वीकार्ने चलन चाहिँ बडा बेठिक चलन हो भन्छु। धेरैवटा बायोग्राफी मैले धेरैजनाको हेरेको छु होइन, पढेको छु, कतिवटा बायोग्राफीहरूमा चाहिँ अलिकति आफूलाई माथि राखेर अलिकति आफ्नो रियल कुराहरूलाई लुकाएर लेखिएको हुन्छ कि। अब तपाईँ त एकदम स्पष्ट वक्ता, मजाले बोल्ने मान्छे, के छ तपाईँको बायोग्राफी? मैले चाहिँ यसो बायोग्राफी भनेपछि म त्यो लेभलको मेरो बायोग्राफीबाट चाहिँ समाजले धेरै लाभान्वित हुन्छ भन्ने पक्षकोमा पुगेको व्यक्ति होइन, म एकदम सामान्य कृषकको छोरो, गाउँको निम्न मध्यमवर्गीय व्यक्तिको चाहिँ म सन्तान हो। त्यस कारणले चाहिँ मेरो अनुभूतिहरू चाहिँ मैले बायोग्राफी नभनेको अनुभूतिहरू निकाल्छु, त्यो अनुभूति चाहिँ मैले चाहिँ प्रत्येक महिनाको 15 गते मैले 4 महिना भयो रिटायर भएको, मैले नेपाल वाच भन्ने पत्रिकामा चाहिँ मैले 15 गतेको दिनमा चाहिँ मैले निकाल्छु। अनि तपाईँले तपाईँको समकक्षीहरू तपाईँको सिनियरहरूको चाहिँ बायोग्राफी पढ्नु भएको होला होइन, कस्तो लाग्छ? मैले धेरै पढेको छु, अहिले मलाई 1-2 प्रेजेन्ट पनि भएको छ, भर्खरै प्रेजेन्ट पनि भएको छ, यहाँले देखिरहनु भएको छ, प्रेजेन्ट पनि भएको छ। मैले उहाँहरूको देख्दाखेरि चाहिँ अलिकति बढी आफ्नो आत्मस्थापना गरेको अथवा चाहिँ आफ्नो विषयमा अलि नराम्रा कुराहरू लुकाएर राम्रा कुराहरू भनिएको धेरै सिको चाहिँ मैले त्यस्तो पाएको छु। त्यो आफैप्रति अन्याय हो, आफ्नो विवेकप्रति आफ्नो पृष्ठभूमिप्रति अन्याय हो। तपाईँको बायोग्राफी पढेर म अलिकति इन्सपायर हुँ, मेरो एउटा लाइफको पर्सेप्सन चेन्ज होस् भन्ने नै हुनुपर्छ होइन, तर पछिल्लो समय आउने अब धेरै बायोग्राफीमा चाहिँ ढाँटिएर कुराहरू चाहिँ आएको हुन्छ, मैले नि त्यो देखिरहेको हुन्छु होइन। अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, तपाईँ त अब यो लोकसेवा तयारी गरिरहेकाहरूलाई पनि सिकाउनुहुन्छ, पढाउनुहुन्छ होइन,
तपाईँलाई अब धेरैजनाले इन्सपिरेसनको एउटा सोर्सै मान्नुहुन्छ तपाईँको कार्य कुशलतालाई हेरेर के भन्नुहुन्छ युवाहरूलाई अलिकति जसले चाहिँ अब मैले केही गर्न सकेको छैन भनेर सोचेर बसिरहनु भएका युवाहरूलाई के युवाहरूमा चाहिँ एक प्रकारको युवा भनेको यस्तो समय हो मैले पनि त्यो युवा अवस्था भोगेरै आएको हो सानो घटनाबाट एकदम छिटो उत्साहित हुने सानो घटनाबाट एकदम फ्रस्ट्रेट हुने युवाहरूमा त्यस्तो स्वभावहरू हुन्छ मेरो बच्चाहरूमा मैले पनि मैले त्यो देख्छु सानो असफलताबाट चाहिँ फ्रस्ट्रेट भइहाल्ने सानो सफलताबाट चाहिँ एकदम चाहिँ उहाँहरू चाहिँ हौसिने पहिले त यो कुराहरू गर्न भएन भन्छु मैले भाइ बहिनीहरूलाई के भन्छु त भन्दा अहिलेको युवा जगतको भाइ बहिनीहरूलाई मैले के भन्छु त भन्दा चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ नगरिदिनुहोस् भन्छु अरू कुरा जीवनमा सिरियस भन्नुहोस् भन्छु जीवनमा पढाइमा सिरियस भएको व्यक्ति भोलि जुन क्यारियर समाउनुहुन्छ त्यो क्यारियरमा पनि सिरियस हुनुहुन्छ र सधैँभरि सदाचार प्रोफेसनल भएर बन्न सक्नुहुन्छ भने मैले र अर्को कुरा मैले के भन्छु त भन्दाखेरि चाहिँ क्यारियरमा एक दुईवटा चाहिँ घटनाहरू एक दुईवटा चाहिँ अश्लील कुराहरू आयो भने नआत्तिनुहोस् आत्तिनै हुँदैन भन्छु मैले आफ्नै कथा पनि मेरो त्यसले पनि पुष्टि गर्छ भन्छु मैले र अर्को कुरा मैले के भन्छु त भन्दा चाहिँ जे पाए त्यही सफलतालाई जे पाए त्यही कुराहरूलाई चाहिँ यो पाएँ भनेर चाहिँ उपलब्धि पाएँ भनेर चाहिँ त्यतातिर कहिलेकाहीँ प्राप्ति नै पीडा हुन्छ त्यो प्राप्तिलाई पीडा हुन नदिनुहोस् र क्यारियर चोइस गर्ने बेलामा चाहिँ के होस् त भन्दाखेरि चाहिँ व्यक्तिले यसमा यो क्यारियरप्रति मैले न्याय गर्न सक्छु यो क्यारियरको एपेक्समा पुगेर मैले देशको लागि समाजको लागि केही दिन सक्छु भन्ने सोचबाट आफ्नो क्यारियर पत्रकारितामा गए तापनि निष्ठाको पत्रकारिता गर्ने अथवा त आर्ट लाइनमा गए पनि रियल लाइफको चाहिँ एक्टिङ गर्ने अझ म के भन्छु त भन्दा सबैभन्दा म आफ्नो निर्देशमा लामो काम गरेर होला म त रियल एक्टर भनेको को त साँच्चै एक्टर चाहिँ निजामती कर्मचारी भन्छु मैले उसले के गर्छ त समाजका सबै दुःख दुःखहरू सुख दुःख भोगेर चाहिँ सार्वजनिक सेवा प्रवाह मार्फत अथवा सेवा व्यवस्थापन मार्फत त्यो चाहिँ पसिना पुस्दिने हो जनताको त्यस कारणले गर्दाखेरि मैले चाहिँ म यङ अलिकति चाहिँ इनर्जेटिक भाइ बहिनीहरूलाई चाहिँ अहिले राम्रा व्यक्तिहरू निजामती सेवामा आएका छैनन् थर्ड ग्रेडको मान्छेहरू आएको छन् एभरेज दिमागहरू आएको छ औसत दिमागभन्दा माथिल्लो भाइ बहिनीहरू चाहिँ निजामती सेवामा आउनुभयो भने राष्ट्र पनि बनाउन सक्नुहुन्छ तपाईँको वृत्ति विकास पनि राम्रो गर्न सक्नुहुन्छ यदि यहाँहरू चाहिँ निजामती सेवामा आएर राष्ट्र सेवा गर्न चाहनुहुन्छ अथवा राष्ट्र सेवाका अरू माध्यम प्रहरी अथवा चाहिँ तपाईँको चाहिँ सेना अथवा चाहिँ संस्थानतिरको जागिरमा गएर पनि राष्ट्र सेवा गर्न यदि यहाँहरूको चाहिँ सोच छ भनेदेखि चाहिँ यहाँहरू चाहिँ आफ्नो मन लागेको पेसामा यहाँहरूले आफूलाई तयारी गरेर म यो यसमा केही कुराहरू गर्न सक्छु भन्ने किसिमबाट आफूलाई तयार गर्नुहोस् र तपाईँलाई सधैँभरि एउटा सफलताले अर्को सफलतालाई चाहिँ जेनेरेट गर्छ आमन्त्रण गर्छ र एउटा फ्रस्ट्रेसनबाट तपाईँ कहिले पनि म पिर नमान्नुहोस् भन्छु मैले किन त भन्दाखेरि चाहिँ मैले चाहिँ खरदारदेखि सचिवसम्म भएँ भनेपछि सबभन्दा सानो पददेखि सबभन्दा निजामती सेवाको एपेक्सको पदसम्ममा गएँ तर मैले फेल भएको छु म आइएमै मलाई ब्याक लाग्यो म एभरेज मान्छे हुँ किन एभरेज मान्छे हुँ भन्दा त भन्दा त मैले चाहिँ जहिले पनि 50-55% एमएमा बाहेक मेरो नम्बर पनि त्यति नै छ एमएमा मात्रै मैले डिसिजन ल्याएको हो त्यस कारणले मैले त के भन्छु त भन्दाखेरि चाहिँ भाइ बहिनीहरूलाई चाहिँ एकदम खामोश लिएर धैर्यता लिएर शालीन भएर आफ्नो क्यारियर चोइस गर्नुहोस् र त्यो क्यारियरमा चाहिँ लगातार हिँड्नुहोस् तपाईँले त्यसलाई सन्तुष्टि दिन्छ तपाईँले क्यारियरप्रति पनि न्याय गर्न सक्नुहुन्छ आफूलाई आफ्नो जीवनप्रति पनि न्याय गर्न सक्नुहुन्छ भन्छु मैले हस् एकदम व्यस्त भइरहँदाखेरि पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि मेरो केही कुरा राख्ने मौका दिनुभयो यहाँलाई पनि धन्यवाद हस् हजुर आज हामीले कुरा गऱ्यौँ पूर्व राष्ट्र सेवक साहित्यकार तथा लेखक गोपीनाथ मैनालीसँग अर्को हप्ता हामी फेरि यस्तै विशेष अतिथिसँग उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला नमस्कार